नमस्कार सम्पूर्ण दर्शक बिनहरुमा म तपाईहरुकै साथी मोटिभेसनल स्पीकर बिजनेस मेन्टर लाइफ कोच मेसिन संसार फाउन्डर एन्ड सीईओ विश्वास बडु आज फेरि एउटा अर्को नयाँ भिडियो ल्याएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। आज यो भिडियोमा म संसारको आठौं आश्चर्य बताउँदै छु तपाईहरुलाई। यो भिडियोले आज धेरै मान्छेको जिन्दगी बदल्ने वाला छ। यदि यो भिडियोलाई ध्यान दिएर सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईसँग तपाई लखपति हुनुहुन्छ भने करोडपति हुनुहुनेछ, तपाई करोडपति हुनुहुन्छ भने तपाई अरबपति हुनुहुनेछ, तपाईसँग हजार रुपियाँ छ भने तपाईसँग 2000-3000 छ भने पनि करोडसम्म बनाउन सक्नुहुन्छ। आज तपाईहरूलाई एसआइपीको बारेमा बताउँदैछु। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जो संसारको आठौं आश्चर्य पनि भनिन्छ। विश्वास गर्नुहुन्छ तपाईसँग भएको पैसा 2000-3000 रुपियाँले तपाई मासिक रूपमा त्यो जम्मा गर्दाखेरि करोडपति बन्न सक्नुहुन्छ। विश्वास गर्नुहोस् नगर्नुहोस् म तपाईलाई प्रुफ सहित बताउँछु, अहिले देखाउँछु तपाईहरूलाई। संसारमा जति पनि विकसित देशहरू छन् नि, ती विकसित देशहरू आज होइन वर्षौं पहिलेदेखि यो इन्भेस्टमेन्ट प्लान एसआइपी गर्थे। हाम्रो देशमा भने 2-2.5 वर्ष जति भएको छ भर्खर यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान सुरुवात भएको। हामी नेपाली किन धनी बनेनौ, किन धनी छैनौ भन्दाखेरि हाम्रा देशमा त्यस्ता स्किमहरू, त्यस्ता प्लानहरू कमकमै थिए, कमकमै छन्, अब आउँदैछन्। कम्पाउन्डिङ भनेको मानौ तपाईँले 2000-2000 गरेर वार्षिक रूपमा 24000 जम्मा गर्नुभयो। अब त्यो 24000 रुपियाँ जम्मा गरिसके पछाडि त्यो 24000 जति पनि रिटर्न ब्याज आउँछ त्यो त्यसैमा जम्मा हुन्छ। फेरि अर्को वर्ष त्यो 24000 तपाईँको पुँजी, त्यस पछाडि त्यसमा आएको जो ब्याजको त्यो पनि अर्को वर्षको लागि त्यसैमा जम्मा हुन्छ। त्यस्तो गर्दा गर्दै केही वर्षको अन्तरालमा तपाईँको 5-6 लाख, 7-8, 10 लाख रुपियाँ करोडमा गइदिन्छ। नेपालमा 5 आजको यो भिडियो बनाउँदासम्म 5 ब्याङ्कहरूले यो स्किम ल्याएका छन्। एउटा भर्खरै आएको छ, केही समय अगाडि नबिल ब्याङ्कले ल्याएको छ, नबिल क्याप फन्ड भनेर। त्यसै गरी हाम्रो एनआइबिएल ब्याङ्कको छ, एनआइबिएलको एनआइबिएल सहभागिता फन्ड भनेर। त्यसै गरी एनआइसी एसियाको छ, एनआइसी एसियाको डेप्थ फन्ड छ। त्यसै गरी तपाईँको एनएमबी ब्याङ्कको छ, एनएमबी सरल बचत योजना भनेर। त्यसै गरी हाम्रो सिद्धार्थ ब्याङ्कको छ, सिद्धार्थको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर। यी 5 ब्याङ्कहरूको यसमा मैले पनि इन्भेस्टमेन्ट गरेको छु 2-3 किस्ता। अब यो कसरी गर्ने, के गर्ने, कसरी भर्ने कुराहरू तपाईँले यो भिडियोको पछाडि जानकारी पाउनुहुनेछ। हजुरहरूले मासिक रूपमा कति बचत गर्न सक्नुहुन्छ, 2000-3000-5000-1000 जति पनि सक्नुहुन्छ त्यो पैसा बचत गरेर दीर्घकालीन रूपमा। तपाईँले सक्नु भएन, बिल गेट्सले भनेका छन् नि, गरिब भएर जन्मनु तपाईँको दोष होइन, गरिब भएर मर्नु तपाईँको दोष हो। हामी गरिब भएर जन्मे पनि अब गरिब भएर नमरौं। यसमा के कुरा चाहिन्छ त यो योजना गर्नको लागि? यसमा तपाईँको एउटा डिमेट एकाउन्ट हुन जरुरी छ, अर्को ब्याङ्क खाता हुन जरुरी छ। त्यस पछाडि डिमेट एकाउन्टको मेरो सेयर जुन छ त्यसमा चाहिँ त्यो डिटेल भर्नुपर्छ। यदि तपाईँहरूलाई यति छ भने तपाईँ संसारको जुन सुकै कुनाबाट पनि अनलाइनमा बसेर तपाईँले मजाले भर्न सक्नु र यसको लागि निश्चित जुन डेटमा तपाईँले अब यो डेटमा म भर्छु यति भनेर त्यसलाई सुरुवात गर्नुपर्ने हुन्छ। सम्पूर्ण सजिलो प्रक्रिया छ, तपाईँहरूले यो एनआइसी एसियाको वेबसाइटमा गएर पनि त्यहाँबाट एनआइसी एसियाको भर्न सक्नुहुन्छ, त्यसै गरी नबिलको भर्न सक्नुहुन्छ नबिलको वेबसाइटमा गएर, त्यसै गरी तपाईँले एनएमबीको, एनआइसी एसिया ब्याङ्कको, त्यसपछि हाम्रो एनआइबिएल ब्याङ्कको, त्यसपछि जति पनि 5 ब्याङ्कहरू छन् यिनीहरूको तपाईँहरूले भर्न सक्नुहुन्छ। सहजै यसको वेबसाइटमा गएर त्यहाँ तपाईँको नाम, इमेल एड्रेस, फोन नम्बर, यति इजी छ, जो पछाडि मैले किस्ता तिरेको पनि भिडियोमा देखाएको छु र एसआइपी गरेको पनि तपाईँहरूलाई यो भिडियोबाट पनि जानकारी भएन अथवा तपाईँहरूलाई मद्दत चाहियो भने पछाडि आगामी दिनमा अर्को भिडियोबाट तपाईँलाई एसआइपी गरेको पनि देखाउनेछु। हाम्रो कम्पनीको मेसिन संसार होल्डिङको छिट्टै एसआइपी गर्दैछौँ, कमेन्ट गर्नुहोला। तैपनि अन्य धेरैले पनि गरेका छन् होला, बताएका छन् होला युट्युबमा यसको बारेमा। मलाई चाहिँ थुप्रो साथीभाइहरूले कमेन्टमा पनि भनेको र मलाई लाग्यो यो कुरा मेरा कयौं साथीभाइहरू आजको दिनमा
10-15,000, 20,000 को नौकरी गरिरहेका छन्, जॉब गरिरहेका छन्। यदि उनीहरूले यो भिडियो हेरिसके सुनिसके पछाडि जो सिस्टमेटिक इन्वेस्टमेन्ट प्लान छ यसलाई लागू गरेछन् भने अबको 20-25 वर्षमा उनीहरू पनि करोडपति हुने निश्चित छ। यो तपाईले भोलि धनी बनेर मलाई केही पनि दिनुहुन्न, तर तपाईहरू धनी बन्नु भयो भने एउटा नेपाली दाजुभाइ, एउटा नेपाली दिदीबहिनी धनी बन्नु हुनेछ भनेर यसको बारेमा तपाईहरूलाई जानकारी गराएको छु। यो पछाडिको प्रोसेस हेर्नुस्, यसबाट तपाईले कसरी भर्ने, कसरी तिरिन्छ भन्ने कुरा थाहा पाउनुहुनेछ है त। अब यो एसआइपी गरेर देखाउँछु मैले हजुरहरूलाई कसरी गर्ने भन्ने, निकै सजिलो छ। ब्याङ्क डिटेलले सम्पूर्ण सजिलो तरिकाले जसले पनि भर्न सक्छ, ठुलो कुरै छैन होइन। अब म चाहिँ जान्छु तपाईँकोमा, मेनुमा गएँ, म यहाँनिर मेनु छ, मेनुमा गएर युनिट पर्चेज, सिप रजिस्ट्रेसन, सिप पेमेन्ट, डिभिडेन्ड एन्ड रिइन्भेस्टमेन्ट, साइनअप, लगइन। अब सिप पेमेन्टमा जान्छु है त म। हो, यसले त हितकराए नि त्यो भन्छ। म सिधा उसमा जान्छु एकैछिन, अलि छिटो सजिलोको लागि। लगइन, लगइनमा जाँदा यहाँ युजर र पासवर्ड भन्छ, छ युजर र पासवर्ड, कुनवाला यो वाला मेरो होला होइन। यहाँ आइडी र पासवर्ड बन्छ, त्यो मेलमा आउँछ, तपाईँलाई पठाइदिन्छन्। अब यो छ मेरो, खुल्छ है त। यो लगइन गरेँ मैले, लगइन भइसके पछाडि यहाँ खुल्यो यसरी, के अरे चेन्ज पासवर्ड, चेन्ज ट्रान्जेक्सन पिन, लगआउट यहाँ छोयो भने यो हुन्छ भने यतापट्टि तपाईँले मजाले मोबाइलबाट गर्न सक्नुहुन्छ है। यो केही गाह्रो छैन। त्यसपछि युनिट पर्चेस, युनिट के अरे सिप, अनि के पछि डिभिडेन्ड एन्ड रिइन्भेस्टमेन्ट ड्यासबोर्ड भनेर यहाँ देखाएको छ। अब म युनिट पर्चेजमा जान्छु होइन। ओह, यो पनि फेरि उता होइन, म सिपमा जानुपर्छ होला। सिप, सिप रजिस्ट्रेसन, सिप स्टेटमेन्ट, सिप पेमेन्ट, सिप यो कलेक्सन, सिप एमिडेसन, यो दिएको छ विभिन्न कुराहरू होइन। यो सिप पेमेन्टमा जाउँ है त। ए, मेरो अलरेडी यहाँ एनएमबी सरल बचत फन्ड ई भनेर छ, के अरे तपाईँको डिपोजिट यो छ, अब आइएमई क्यापिटल, भिडियो हितकराई नम्बर, लोड भनेर। अब यहाँनिर के अरे मैले लोड गर्छु है त। लोड गर्दाखेरि यो मेरो तेस्रो किस्ता जाँदैछ होइन त, यहाँ देखाएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। 37,777 रुपियाँको तेस्रो किस्ता जाँदैछ होइन, 7,777 को। मैले दुई किस्ता अलरेडी गरिसकेको छु, दुईचोटि पेमेन्ट टिक लगाएँ मैले। यहाँ टिक लगाइसके पछाडि अब यहाँ 7,777, अब यसलाई चाहिँ प्रोसिड फर पेमेन्ट भन्नेमा जाउँ हामी। अब यसको पेमेन्ट दिनको लागि अब कहाँबाट तपाईँ पेमेन्ट गर्न चाहनुहुन्छ, ई सेवा, आइपिएस, खल्ती भन्छ यसले। अब मैले खल्तीबाट यसको किस्ता हाल्दैछु, यो तेस्रो किस्ता हो होइन। यो नेपालमा खुलेको, अघि पनि भने धेरै भएको छैन, 2-2.5 वर्ष भयो होइन। खल्ती वालेटमा गएँ म, खल्ती वालेट, खल्ती मोबाइल नम्बर, खल्ती पासवर्ड एन्ड पिन हान भन्छ, सबमिट गरौँ ल। ओटिपी आउँछ होला, अब म्याडमले मलाई नेपालबाट ओटिपी पठाउँछन् होइन, ओटिपी आइसकेछ। अब पेमेन्ट गरौँ, सक्सेसफुल देखाइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। सबमिट, योर पेमेन्ट हेज बिन सबमिट भन्छ, भइसक्यो। तिनवटा किस्ता हालिसक्यो, अब अर्को महिना चौथो किस्ता जानेछ। यसरी यो हरेक महिनामा यसरी गर्ने हो भने पछाडि पक्कै पनि सानो एमाउन्ट पनि 2,000-3,000 पनि 20-25 वर्ष, जति बढी 30 वर्ष राख्न सकियो त्यति धेरै पैसा हुन्छ तपाईँहरूलाई। यो कम्पाउन्डिङ सातौँ आश्चर्य हो भनेर योभन्दा पहिले भनिदिइसकेँ। अब म क्यालकुलेटर गरेर देखाउँछु है त। गुगलमा जाउँ, त्यस पछाडि यहाँ तपाईँले जसको पनि क्यालकुलेटर खोज्न सक्नुहुन्छ। मैले चाहिँ एनएमबीकै क्यालकुलेटर खोजेँ होइन, एनएमबी सिप क्यालकुलेटर कति हुन्छ त, कति समयमा भन्ने यहाँ तपाईँहरूलाई म देखाउँछु। अब यो एसआइपी क्यालकुलेटरमा आयौँ हामी, यहाँ देख्दैछौँ मन्थली, एनुअल, सेमी एनुअल र क्वार्टरली भनेर। यसमा चाहिँ अब हामीले कति गर्ने त, 3,000 को दरले गरौँ है त। 3,000 को मन्थली, जसले पनि यति त गर्न सक्छ, 3,000 को दरले गरेर अब हाम्रो कति रिटर्न पाउला त। ल, एभरेजमा नेपालको म्युचुअल फन्डले 17-18-19 पनि दिइराखेका हुन्छन्, हामी के अरे 16 गरौँ है त। अब कति वर्षको लागि, हामी 25 वर्षको लागि गरौँ। 3,000 रुपियाँ इन्भेस्ट गर्दाखेरि महिनाको तपाईँले निश्चित डेट हुन्छ, त्यो डेटमा 3,000 का दरले इन्भेस्ट गर्नुभयो भने 25 वर्षसम्म तपाईँको 9,00,000 रुपियाँ हुन्छ। मानौ तपाईँको आज यो वर्ष भनौँ न यसलाई सुरुवात गर्नुभयो, तपाईँको एज 24-25 छ, 24-50 वर्षमा पुग्दाखेरि, 25-50 वर्षमा जाँदाखेरि चाहिँ
तपाईहरुको हातमा अन्तबाट आउने पैसा त हुन्छ हुन्छ अरु चीजबाट या युबाट पनि आउने यति पैसा हुनेछ हेर्नुस् 1,18,95,653 रुपैयाँ मानौ तपाईको आज 1-2 वर्षको छोरा छोरी छ अथवा 2-4-5 वर्षको अथवा 3-4 क्लासमा 5 क्लासमा पढ्ने जति पनि छ उ बच्चाको नाममा गरिदिनु भयो भने पछाडी 2,000-3,000 को दरले तपाईको बच्चा जब उ 30-35 वर्षको पुग्ने छ त्यति बेला उसको हातमा करोड भन्दा बढी पैसा हुनेछ यो सिस्टम यो भन्दा पहिले नेपालमा थिएन भक्कर 2.5-2.5 वर्ष कति भयो सुरुवात भएको संसारका हरेक विकसित देशमा यो एसआईपी गरिरहेका हुन्छन् यो म्युचुअल फन्ड नै हो तर ओपन एन्ड म्युचुअल फन्ड भन्छ यसको तपाई जहिले सम्म पनि राख्न सक्नुभयो हैन जति वर्ष बढी राख्नुहुन्छ त्यति बढी यसले रिटर्न दिन्छ जस्तो यो 25-30 हेरौं है त 5 वर्षको फरकमा कति दिन्छ हेर्नुस् 5 वर्ष अरु राख्नु भयो भने करोड दिन्छ कम्पाउन्डिङ भने आइयो अघि हाम्रो 1 करोड कति 70 समथिङ कति लाख थियो हैन अहिले हेर्नुस् 2 करोड 66 लाख 11427 तपाईको त्यो 5 वर्षको अवधिमा करोड कमाइदियो अझ यो 30 बाट 35 वर्ष राखियो भने पछाडि त अझ त्यो भन्दा बढी सिधै 2 करोड जुन कमाउँछ जति जति समय लङ हुनेछ त्यति धेरै यसले कम्पाउन्डिङ भएर संसारको आठौं आश्चर्य त्यसकारणले भनिएको हो कि जति समय बढी हुनेछ त्यति कम्पाउन्डिङ हुनेछ अब रेट हाम्रो 16% गरेका छौँ हामीले होइन ल हामी के अरे 18% लगभग दिइराखेका छन् नेपालका म्युचुअल फन्डहरूले 18% दियो 3,000 दरले हामीले मासिक बचत गऱ्यौँ 30 वर्षसम्म भने हाम्रो हातमा 4,29,75,867 रुपियाँ हुन्छ यार 30 वर्षमा तपाईँको बच्चा 30 वर्षमा 4 करोडको मालिक हुनेछ तपाईँ 30 वर्षमा अहिले तपाईँको एज 30 छ भने 60 वर्षमा पुग्दा तपाईँको हातमा 4 करोड भइसक्नेछ यदि वार्षिक 18% दरले रिटर्न आयो भने नेपालका म्युचुअल फन्डहरूले दिएका छन् 18-19% रिटर्न आएका छन् हेर्नुहोस् अब यो 30 वर्षमा नजाउँ ल 20 वर्षैमा जाउँ 20 वर्षमा हाम्रो 70,30,461 रुपियाँ हुनेछ तपाईँको इन्भेस्टमेन्ट 7,20,000 रुपियाँ इन्भेस्ट गरेर तपाईँले 20 वर्षमा 70 लाख कमाउनुहुनेछ हेर्नुहोस् त 3,000 रुपियाँ 20 वर्ष भने नै ठुलो कुरा होइन समय बित्न के टाइम लाग्छ र आज भोलि पर्सि गर्दा गर्दै समय बित्छ त्यस कारणले मासिक जति हुन्छ 2,000-3,000-4,000 अब आफ्नो सकेको गर्नुहोला जस्तो मैले 7,777 किस्ता गरिराखेको हुन्छु होइन तपाईँको यहाँ हामी एकछिन 7,000 लगेर हेरौँ है त ल 6,900 हेरौँ है त 6,900 मैले 20 वर्षको लागि गर्छु हुन त म 7,777 गर्दैछु यो अब हातले स्क्रिनमा अलि भयो कति हुन्छ त मसँग 20 वर्षमा 18% रिटर्न आयो भने पछाडि 1,61,70,000 लगभग 2 करोड रुपियाँ हातमा हुन्छ मासिक 6,900 20 वर्षलाई अब यो 20 25 लैजाउँ हेर्नुहोस् है 5 वर्षको फरकमा कति धेरै हुन्छ हेर्नु त अघि 1 करोड कति 65 लाख समथिङ थियो सिधै 4,18,00,000 हुन्छ 25 वर्ष 5 वर्षमा 3 करोड कम्पाउन्डिङ भने यस्तो हो क्या जति बढी तपाईँको 10 वर्ष 5 वर्ष 15 वर्ष कम हुन्छ तर 15-20 जाँदा 20-25 5 वर्षमा सिधै डबल 25-30 जाँदा हेरौँ है त अब 30 वर्षको गरिदिउँ 4 थियो डबलभन्दा माथि गयो 9 करोड भइसक्यो करोड 9,88,44,495 रुपियाँ 30 वर्षसम्म 6,900 मात्रै जम्मा गरे पनि हाम्रो 9 करोड रुपियाँ हुन्छ 30 वर्ष भने के हो र समय जान कुनै ठुलो कुरा छैन 6,900-7,000 रुपियाँ बचत गर्न पनि 25-30-40,000 जागिर खानेलाई गाह्रो छैन क्या यति त जसले पनि गर्न सक्छ तर नजानेर मात्रै हो सो तपाईँहरू पनि एसआइपी सुरुवात गर्नुहोला आजैबाट भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा हुन्छौँ फेरि यस्तै अन्य जानकारीमूलक भिडियोहरू तपाईँहरूमाझ ल्याएर आउनेछौँ हस् त थ्याङ्क यू सो मच